दुई हात जोडी नमस्कार है सम्पूर्ण साथीहरू हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ आज भने मैले के केही यस्ता सामाजिक नियमहरू लिएर उपस्थित भइसकेकी छु हरेक ठाउँमा केही न केही नियम त हुन्छन् नै ठिक त्यस्तै हामी रहने समाजमा पनि केही नियमहरू रहेका हुन्छन् यी नियमहरू हामीले पालना गर्छौँ र अनुशासनमा रहन्छौँ भने हामी मजाकको पात्र बन्नबाट जोगिन्छौँ हामीले कतिपय यी कुराहरू थाहा भएर पनि व्यवस्था गरिरहेका हुन्छौँ भने कतिपय कुराहरू हामीलाई थाहा नै हुँदैन ती सामाजिक मध्ये पहिलो नियम, नियम रहेको छ कहिलेकाहीँ एकदम सामान्य कुरा हो कहिलेकाहीँ कसैलाई फोन गर्दा एक पटकमा फोन नउठ्दा हामीले बारम्बार लगातार तिन चार पाँच पटकसम्म फोन गर्नु भएन किनकि यसरी फोन गर्दाखेरि त्यो व्यक्ति कि त व्यस्त भएको हुनुपर्छ कि त हाम्रो फोन नउठाउने मन भएको हुनसक्छ यसरी हामीले लगातार रूपमा फोन गर्दा दिक्क लाग्ने र उसलाई चाहिँ समस्या हुनसक्छ त्यस कारण हामीले कसैलाई फोन कल गरिरहेका छौँ भने लगातार तिन चार पाँच पटक चाहिँ गर्नु भएन एकपटक गर्ने र बढीमा दुई पटक त्यसभन्दा बढी चाहिँ गर्नु भएन यो पनि सामाजिक नियममा पर्छ यसले गर्दा व्यस्त भएको व्यक्तिलाई दिक्क र समस्या हुनसक्छ त्यस्तै गरेर दोस्रो नियम रहेको छ कसैको केही उत्सव खुसियाली होइन बर्थडे अथवा कुनै यस्ता कार्यक्रमहरू हुँदाखेरि हामीहरूलाई बोलाउनु भएको हुनसक्छ निमन्त्रणा दिएको हुन सक्नुहुन्छ त्यस्तो समयमा खाजा खानाको व्यवस्था अथवा खाजा खाने ठाउँमा कतै बाहिर हामी जान सक्छौँ त्यस्तो समयमा हामीलाई मेनु दिन्छन् भने हामीले चाहिँ मेनुबाट हाम्रो इच्छाअनुसारको अर्डर दिनु भएन किनकि उसको इच्छाअनुसार र उसको बजेट अनुसार उसैले दिएको अर्डरले हामीले चाहिँ खाना अथवा खाजा खाएर फर्किनुपर्छ किनकि कहिलेकाहीँ हाम्रो रुचि हाम्रो इच्छाअनुसार व्यक्तिको बजेटले नभ्याउन सक्छ उसलाई मन नपर्न सक्छ तब त्यो मेनुको मेनुको छान्ना हामीलाई अर्डर दिँदा पनि हामीले सोही होस्टलाई जसले हामीलाई खुवाइरहनु भएको छ खानाका लागि बोलाउनु भएको छ उहाँको इच्छाअनुसारकै खाना खाएर आउनु एकदमै उपयोगी हुन्छ त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ उधारो वा पैसा माग्ने बानी हटाउने हामीले उधारो लिने पैसा सापट्टि माग्ने बानी राख्दै नराख्ने यदि हामीलाई बाध्यताले कहिले काहीँ त परिहाल्छ सरसापटो उधारो लिन त्यो छ भने हामी एकदमै समयमै के गर्नुपर्ने रहेछ भन्दा त्यो पैसा फिर्ता लगाइदिने अथवा उधारो सामानको पैसा पनि चुक्ता गर्ने तिर्ने यो बानीले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दा चरित्र चाहिँ झल्किन्छ यही यो त यस्तो छ टाइममा दिँदैन होइन समयमा दिँदैन बिर्सिन्छ भनेर हाम्रै हामी नै मजाकको पात्र बनिन्छ अथवा हामी प्रतिको दृष्टिकोण नै गलत हुन्छ साथीहरू त्यस्तै चौथो नम्बरमा अर्को एकदमै महत्त्वपूर्ण कुरा यो हाम्रै सामाजिक नियमहरू भएको कारणले गर्दा हाम्रै वरिपरि हुने कुराहरू हुन् कहिलेकाहीँ हाम्रो आफन्त छिमेकी अथवा होइन कोही साथीहरू यस्तो हस्पिटल जाने कुरा गर्दा त्यसको गहिराइमा गए गएर डिटेलमा गए नसोध्ने कहाँ हामीले ल राम्रोसँग चेकअप गरेर आउनुहोस् भनेर पठाइदिने होइन छिटो सन्चो होस् भन्ने मात्रै कुराबाट हामीले टुङ्गाइदिउँ भने व्यक्तिलाई सजिलो हुन्छ के भयो कसो भयो कसरी भयो भनेर त्यसको गहिराइमा गयौँ भने व्यक्तिलाई सबै कुराहरू भन्न मन नहुनसक्छ रोकियो त्यसको बारेमा चाहिँ गहिराईमा नगइदियो हुन्थ्यो भन्ने लाग्न सक्छ त्यस हामी कोही हस्पिटल जाँदैछ भने पनि हामी त्यसको गहिराईमा नजानु नै राम्रो हुन्छ यो पनि सामाजिक नियमभित्रको एउटा कुरा हो त्यसले पनि व्यक्तिको मन खिन्न हुनसक्छ है साथीहरू त्यस्तै गरेर पाँच नम्बरमा चाहिँ कसैको उमेर पुग्दासम्म बिए हुँदैन होइन त्यस्तै गरी कसैको चाहिँ समयमा बच्चा नहुनसक्छ अथवा पढिसक्यो राम्रो जब सक्छ उमेर भइसक्यो अब घर किन्न जग्गा किन्न नसक्ने अवस्था हुनसक्छ त्यो कुरालाई बारम्बार हामीले चाहिँ त्यही कुरा सोधिदिने क्या जसको बिचरा उमेर पुगेर नै बिहा भएको छैन बिहा गर्ने होइन बिहा गर्ने उमेर भइसक्यो बुढो भइसक्यो भन्ने अनि बच्चा अझै भएन किन नभएको अहिलेसम्मै बच्चा कति नभएको भन्ने खालको कुरा गर्दाखेरि ब त्यो व्यक्तिलाई चाहिँ एकदमै दुःख लाग्दो हुन्छ यो कुराले गर्दाखेरि व्यक्तिलाई के हुन्छ भन्दा यो व्यक्ति त भेट नभए नै हुन्थ्यो यसलाई देख्न नपर्ने हुन्थ्यो भन्ने खालको एउटा नराम्रो प्रभाव पर्ने हुँदा हामीले चाहिँ यी सामाजिक नियमभित्रै पर्ने कुराहरू हुन् यस्ता कुराले व्यक्तिलाई पिर हुन्छ टर्चर हुन्छ टेन्सन हुन्छ दुःख लाग्छ यी कुराहरू नगर्दा नै राम्रो त्यस्तै गरेर अर्को छ नम्बरमा यो महत्त्वपूर्ण पनि छ जस्तै अब हुन त एकदम सामान्य हो अब कसैले आफ्नो फोनमा के आफ्नो फोटो राम्रो आयो अथवा कसैको फोटो अथवा भिडियो केही देखाउनका लागि हुन्छ नि कहिलेकाहीँ गरिन्छ नि अनुरोध देखाउने चलन हुन्छ अनि त्यसै देखाइरहँदाखेरि हामीले जुन फोटो अथवा भिडियो देखाएको छ त्यसमा मात्रै ध्यान दिने हाम्रो औँला चाहिँ घुमाउन भएन तल माथि यताउता हामीले चाहिँ फेर्नु हुँदैन किनकि मोबाइल भनेको अब सबैले थाहा नै छ होइन आफ्नो कसैलाई देखाउन मन नहुने चिजहरू हुनसक्छ देखाउन नखोजेको हुनसक्छ जुन देखाएको छ त्यो मात्रै हेरेर हामीले अँ भनेर उसकै प्रतिक्रिया दिने त्यही कुरामा हामी अड्कियौँ भने चाहिँ सजिलो हुन्छ हाम्रो औँला हाम्रा आँखाहरू यताउता लाने अर्कोतिर सार्ने गर्दाखेरि त्यो औँले देखाउन नभएको कुराहरू देख्न सक्छौँ त्यसले गर्दा पन, तेले, तेले ले गर्दाखेरि व्यक्तिमा पनि त्यसले पनि नराम्रो असर पर्छ त्यसले त्यही कारणले गर्दा कस्तो अनुशासन नभएको व्यक्ति रहेछ उसलाई मैले के देखाएको छु के हेर्छ आफ्नै हातले होइन भन्ने खालको एउटा नराम्रो हामी हामीप्रति चाहिँ नराम्रो दृष्टिकोण बन्न पन, नजाओस् भन्नका लागि हामीले यो पनि गर्नु भएन साथीहरू यसबाहेक अरू के के हुन्छन् होला प्लिज कमेन्ट गरिदिनु होला र जो जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला धन्यवाद